Kumar Dingden Wirajulai bagi samay sumpina chahanchu. धन्यवाद छ २०औं अन्तर्राष्ट्रिय आदिवासी दिवस सरी 22औं अन्तर्राष्ट्रिय दिवस जो विश्वको एउटा विकास को चुलीतिर गइरहेको महान देश संघीय मलेसियामा हुन गइरहेको छ र यस कार्यक्रमका आयोजक नेपाल आदिवासी जनजाति महासंघ क्वालालम्पुर मलेसियाका अध्यक्ष तथा आजका सभाध्यक्ष यस आदिवासी महासंघसँग सम्बद्ध विभिन्न जातीय संगठनका आदरणीय मैले मान्नुपर्ने अध्यक्षज्यूहरु जो यहाँ उपस्थित हुनुहुन्छ र नेपाली एम्बेसीबाट आउनुभएका हाम्रो द्वितीय सचिव मित्र विनोद मुखिया जी र एनआरएनका अध्यक्ष विश्वराज राई जी लगायत नेपाल जनप्रगतिशील संघका प्रतिनिधि र यहाँ उपस्थित सम्पूर्ण नेपाली आदिवासी दाजुभाइ दिदीबहिनीहरुमा यहाँको संस्था अनुसार सबैलाई म नेपालबाट आएको प्रतिनिधि पाउनाको तर्फबाट यहाँहरु सबैलाई नमस्ते संघीय इबादन सेवारो झोडले जजलपा जो समग्रमा तासी दिल्ली भन्न चाहन्छु स्वीकार्नुहोस् सेवारो नमस्ते सबैभन्दा पहिले त नेपाल आदिवासी जनजाति महासंघ क्वालालम्पुर मलेसियाले जो मलाई निम्तो गर्नुभयो र आज प्रमुख अतिथि हुने जो सुअवसर दिनुभयो र यो कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा मलेसियाको एउटा विकासको बारेमा यहाँको संघीयताको बारेमा थोरै भए पनि मैले आफ्नो खुद आँखाले हेर्ने मौका पाएँ र यहाँहरूसँग चिनजान भेटघाट गर्ने र नेपालमा के हुँदैछ र अब के हुन सक्छ त भन्ने सवालमा छोटो मिठो छलफल गर्ने जो सुअवसर दिनुभयो त्यसको लागि म नेपाल आदिवासी जनजाति महासंघ मलेसिया र सम्बद्ध सबै जातीय संघ संस्थाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र वन्स अगेन सेवा र नमस्ते भन्न चाहन्छु र यहाँ अन्य पनि विभिन्न संघ संस्था नेपाली एम्बेसी का साथीहरु पनि आउनु भएकोले मेरो विनम्र आग्रह छ कि हाम्रो देश एकदमै छिटो छिटो अहिले राजनीतिक घटनाक्रमहरु चेन्ज भइरहेको छ हिजो को जस्तो स्थिति रहेन नयाँ नयाँ परिवर्तनहरु आइरहेको छ हिजो केही होइनन् भनिएका आदिवासी जनजातिहरु अहिले नेपाली राजनीतिको केन्द्रबिन्दुमा पुगेका छन् कि सबैको मुखमा आदिवासी जनजाति झुन्डिएको छ कि यसको समर्थनमा कि यसको विरुद्धमा र नेपाली राजनीतिको एउटा केन्द्रबिन्दु हामी बनिरहेका छौँ छिटो छिटो नेपालको राजनीति एकदम दिनमा के हुन्छ रातमा के हुन्छ यसरी चेन्ज भइरहेको छ त्यसकारणले मेरो विनम्र अनुरोध हामी प्रवासमा रहने सबै साथीभाइहरू एम्बेसीका कर्मचारीहरू सबै हामी मिलेरै हामी जे भए पनि हामी नेपाली हौँ हामी राष्ट्रगान जब बज्यौँ हामी उठ्छौँ हामी छातीमा हात राखौँ हामी अखण्ड नेपाल चाहन्छौँ नेपालभित्र कसरी त्यसलाई हाँक्ने भन्ने बारेमा मात्रै हो हाम्रो विभिन्न बहसहरू तर नेपाली हौँ हामी सबै यसमा कुनै हाम्रो बहस होइन यसमा कुनै विवाद होइन नेपाल आज भोलि पर्सि र हजारौँ वर्षसम्म फेरि पनि नेपाल रहनुपर्छ यसमा कसैको विवाद छैन हामी नेपाली हौँ तर त्यसको शासन व्यवस्थामा कसरी हाँकेर लाने भन्ने बारेमा केही तिता मिठा बहसहरू जरुर देशमा उठेका छन् देश निकै गम्भीर मोडबाट आज अगाडि बढिरहेको छ त्यसकारणले मित्रहरू म प्रवासमा रहने सबै साथीहरूलाई हाम्रो लिम्बुवानका साथीहरूलाई पनि हाम्रो त्यही सन्देश छ कि हामी सिमाना जब काटेर यहाँ आइसक्यौँ जब हामी प्रवासमा आइसक्यौँ हाम्रो पहिलो कदम किनभने विश्वमा हाम्रो त लिम्बुवानको पनि कम्तीमा 20 देशमा त सशक्त हाम्रो सङ्गठनहरू भइरहेको कारणले गर्दा हाम्रो आफ्नै किसिमको नेटवर्क वर्ल्डमा पनि बिचिसकेको कारणले गर्दाखेरि र सबै ठाउँमा साथीहरू सक्रिय रहेको कारणले गर्दा हामीले केही सन्देश सम्प्रेषण गर्दा पनि त्यसको पनि एउटा वर्ल्डमा एउटा जाने सशक्त एउटा टिम हाम्रो बनिसकेको कारणले गर्दाखेरि
हामी दुई सन्देश सम्प्रेषण गर्छौं कि फर्स्ट हामी नेपाली हौ जे लड्नु छ झगडा गर्नु छ गाली गरागर गर्नु छ त्यो नेपालमा हो र बाहिर आइ सकेपछि जे होस् बहस सल्पलहरु मित्रवत तरिकाले हुनुपर्छ सम्मानजनक तरिकाले हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको कुरा राख्दै त्यही अनुसार सबै साथीहरु मिलेर एमएससी जनता प्रवासी नेपाली विभिन्न संस्थाहरु मिलेर नै काम गर्ने सोच राखौं प्रवासको हकमा चाहिँ म यही कुरा राख्दै अलिकति केही सैद्धान्तिक कुराहरु केही व्यवहारिक कुराहरु राख्न चाहन्छु मेरो मेरो स्पीच मेरो कुरा लामो नहोस् भनेर मैले केही बुदामा केही कुरा राख्न चाहन्छु मित्रहरु सबैभन्दा पहिले त बुझाइ ठीक हुनु पर्यो जतिखेर महातीर मोहम्मद नेपाल आउनु भएको थियो त्यसकारण उहाँ प्रधानमन्त्रीबाट हटिसक्नु भएको थियो नेपाल आउनु भएको थियो खूब चर्चा भयो मलेसिया बनाउने महातीर आउनु भयो भनेर खूब चर्चा भयो तर उहाँले के भन्नुभयो भने एउटा स्पीचमा मलेसिया जो आज बनिरहेको छ त्यसको सूत्र चाहिँ त्यहीले कान्तिपुर कटिङ गरेर राखेको छु उहाँले के भन्नुहुन्छ भने मलेसियाको सबै जात जाति भाषा भाषी धर्म संस्कृतिलाई एक ठाउँमा बनाएर अगाडि जाने हामीमा जुन प्रतिबद्धता भयो हाम्रो विकासको सूत्र त्यही हो र नेपालले पनि त्यसो गर्यो भने नेपाल आजको भोलि झन् राम्रो भन्दा राम्रो भएर जान्छ भनेर उहाँले भन्नुभएको थियो तर उहाँले त्यो जब भन्नुभयो त्यो पत्रिकामा आयो त्यो दिनदेखि कुन दिन महातीर फर्किनुभयो ऊ गर्यो नेपाली कुनै मिडियाले भनेन त्यतिखेरै बरु पोर्न स्टार सनी लियोन पनि नेपाल आएका थिए अनि उसको चर्चा सुरु भयो बुझ्नु भएन यस्तो चाहिँ हराम सोच मतलब यस्तो चाहिँ गए गुज्रेको सोच बोकेर हाम्रो त्यहाँको मिडियाहरू चाहिँ रहिरहेको छ होइन खै जसरी पनि भाड्ने समाज भाड्ने खाताको कुरा चाहिँ ल्याएर चाहिँ यहाँ कुरा आयो को त्यो खाताको विवाद ल्याउने को त्यो एकजना मान्छे के हो उसको हैसियत के वडा अध्यक्ष जित्छ उसले होइन अनि त्यत्रो हाम्रो संस्कृतिमाथि च्यालेन्ज गर्ने उसले अधिकार कहाँबाट पाउँछ के वडा अध्यक्ष जित्छ टोल अध्यक्ष जित्छ उसको सामाजिक हैसियत त्यो छ कि हो तर पनि गरिदिन्छ कि मिडियाको सोच एकदमै गई गुज्रेको सोच महातीर जस्तो मान्छेलाई जो मलेसियाबाट जानुभएको थियो उहाँ त्यति भनिसकेपछि म महातीर कहिले फर्क्यो के हो हामीले केही थाहै पाएनौँ मिडिया सट्टै त्यसपछि सन्नी लियोनको चर्चा उसको लुगाको उसको आँखाको त्यतातिर गयो त्यसैले गर्दाखेरि मित्रहरू यहाँनिर बडा गम्भीर छ त्यसैले हाम्रो भनाइ के हो भने नेपाल मात्रै होइन म त्यहाँ त जान पाएको छुइनँ तर म यहाँ बसेर एउटा अध्ययन गरिरहेको छु किन आइएसआई जन्मिरहेछ आइफोन तपाईँको चाहिँ मतलब के एकदमै आधुनिक लुगाहरू आधुनिक पढाइहरू आधुनिक कार बङ्गला सब फ्याँकेर मान्छे किन लड्न आएको छ त्यसको साइकोलोजिकल पहिले स्टडी हुनुपर्छ अध्ययन हुनुपर्छ किन उनीहरू लडिरहेको छ विश्वमा जाइँदै किन चाहिँ मतलब के अरे हिंसा हत्या भइरहेछ यसलाई नयाँ कोणबाट विश्लेषण गर्नुपर्छ मैले आज मात्रै अहिले फेसबुकमा हेरिरहेको थिएँ अब विश्व कसैले बचाउँछ भने आदिवासीहरूको पुरानो सोच जुन उनीहरूको दर्शन सिद्धान्तले मात्रै बचाउन सक्छ भनेर अमेरिकाको विद्वान नोम चोम्स्कीले भनेको कुरा अघि पेपरमा आइरहेको थियो त्यही कुरालाई 2500 वर्ष अगाडि गौतम बुद्धले एउटा नयाँ दर्शन नयाँ फिलोसफी अगाडि सार्नुभयो त्यही विचारले विश्वमा शान्ति ल्यायो भने अलिकति ल्यायो यसको बारेमा छलफल गरौँला त मैले यहाँलाई भन्न खोजेको आज पुरा नेपालको नेपालीहरूको सोचाइ पुनर्व्याख्या हुन जरुरी छ रिएक्सप्लानेसन रिडिस्कभरिज एकदम रिरिटर्न हुन जरुरी छ हाम्रो सोचाइ अब पुरानो सोचाइले हुँदैन तपाईँलाई धेरै पढ्ने साथीहरूलाई थाहा छ कि युरोपको विकासमा जहिले पनि युरोपको इतिहास आउने बित्तिकै पुनर्जागरण काल भन्छ अङ्ग्रेजीमा रिनेसे भन्छ अहिलेको युरोप जुन आधुनिकताले विकास गरेको होइन जब 17 औं शताब्दीतिर चाहिँ रिनेसे सुरु भयो पुनर्जागरण भयो तपाईँलाई थाहा छ नि चाहिँ मतलब के अरे ग्यालिलियो ग्यालिली जस्तो चाहिँ एउटा महान विद्वानलाई जो उहाँ 75 वर्षको उमेरमा पनि त्यतिखेरको चर्चले उहाँलाई तानेर ल्याएर किनभने उहाँले त आकाशमा त धेरै ताराहरू हुँदो रहेछ पृथ्वी त घुम्दो रहेछ भने नि त उनीहरूले होइन पृथ्वी घुम्दो रहेछ भन्दाखेरि दूरबिनबाट हेर्दा त त्यस्तो देख्छ भनेको
80 वर्षको बुढोलाई तानेर ल्याएर त्यहाँ चर्चमा उहाँलाई माफी मगाएछ रुदै रुदै माफी मागेछ 15 शताब्दीमा जोडदार नभुर्ने ब्रुनो भन्ने एउटा साइन्टिस्टलाई पृथ्वी त चेप्टो हैन डोलो रहेछ भने भन्याथे लगेर चाहिँ म त चर्चमा जिउँदै जलाएर उलाई मारेछ त्यस्तो थियो युरोप तर त्यसको विरुद्धमा 17 शताब्दीमा त्यो त्यहाँ क्रान्ति भयो त्यसलाई पुनर्जागरण काल भन्छ उनाले के भने भने अब यो अहिलेको सिद्धान्तले यो युरोप बन्दैन पुरानो सिद्धान्त त्यतिखेर ग्रीकको सिद्धान्त युनानीहरुको सिद्धान्त त्यो भनेको आदिवासीहरुको सिद्धान्त हो त्यो सिद्धान्तले मात्रै अब युरोप चाहिँ अगाडि जान्छ भनेर जब उनाले विद्रोह गरे लेखकहरुले दान्ते भोल्टियर जाजाको रुसो जस्ता चाहिँ नयाँ विचारका मान्छेहरु जन्मे तिनीहरुको विचारले त त्यहाँ क्रान्ति भयो र त्यसैले त टेकेर युरोप अगाडि गएको हो त्यसलाई इतिहासमा पुनर्जागरण काल भन्छ पुरानो सोचले यो विश्वमा जुन भयो यसले विकास गर्दैन भन्छ मार्क्सवादी हेर्नुस् कार्ल मार्क्सले आखिर नयाँ कुरा के भनेको छ आदिम साम्यवाद भन्या छैन र कम्युनिस्टले लान खोजेको कहाँ भन्दाखेरि आदिम साम्यवाद भनेको आदिवासीहरुले जीवन जस्तो जिउँछन् नि हो त्यो युगमा त्यो टाइममा लाने भनेको न हो आखिर नयाँ कुरा के छ र युरोप बनेकै त्यो पुनर्जागरणले हो पुरानो ग्रीक र युनानीहरुको विचारले हो र कार्ल मार्क्सले लान खोजेकै नयाँ कुरा हैन आदिम साम्यवाद भन्छ नि त कम्युनिस्ट भाषा त्यो आदिम साम्यवाद भनेको आदिवासीको जीवनशैलीमा उहाँले लान खोजेको आदिवासीको जीवनशैली के हुन्छ भनेको त्यहाँ जातपात मान्दैनौ हामी त्यहाँ के बाहुन के कामी के चाहिँ राईमा हामी एकै ठाउँ हुन सक्छौँ भने कस्तो एउटा अचम्म छ नि त हामी यहाँ आएर विदेशमा गोरुको मासु टन्न खाने होइन कुहिरे कुहिरेनीसँग बिहे गर्ने अनि जब नेपाल जान्छौँ त्यहाँदेखि हे त कामी उता जा त दमै जा भन्ने मस्तमा अनि कसरी देश मजबुत हुन्छ यो सोचाइ नै गलत छ तर आदिवासीले यस्तो कुरा स्वीकार्दैन त्यस कारणले चाहे कम्युनिस्ट व्यवस्था कम्युनिस्ट सिद्धान्तले हेर्नुहोस् चाहे युरोपको पुनर्जागरण कालले हेर्नुहोस् पुरानो विचारले जो प्राकृतिक विचार थियो त्यसले मात्रै विश्व चाहिँ चेन्ज गर्न सक्छ र म त्यही कुरा यहाँ जोड्दै थिएँ यदि नेपालमा चेन्ज गर्ने हो भने नेपालमा प्रगति ल्याउने हो भने जुन 240 भन्दा अगाडिको जुन मगरात जसरी चल्दै थियो नि जसरी शेरबहादुर चल्दै थियो जसरी तमङ सलिम चल्दै थियो पुरै एउटा सिस्टम थियो नि त त्यहाँ अनि चिनबाट आउने हुएनसान भन्ने यात्रीले त्यो 1400 वर्ष अगाडिको कुरा हो तर बिहारमा ठुलो नालन्दा युनिभर्सिटी भन्ने थियो बिहार राज्य छ नि के नामबाट रह्यो त बिहार भनेको त बिहार भने त बुद्धको गुम्बै गुम्बा बिहारै बिहार थियो नि त अनि त बिहार भएर रह्यो होइन र त्यहाँ संसारको सबैभन्दा ठुलो नालन्दा युनिभर्सिटी भनेको बुद्धिस्ट युनिभर्सिटी थियो पछि इन्दोरले भत्काइदिए त्यो चलाइदिए त 1400 वर्ष अगाडि हुएनसन चाइनाबाट घुम्न आउँदाखेरि पनि त्यहाँ नालन्दा युनिभर्सिटीको बिहारमा भएको गुम्बाहरूको बिहारहरूको उसले लेखेको छ त्यो बारेमा त्यतिखेर पनि नेपाल अहिलेको जस्तै थियो भन्छ त त्यत्रो भन्छ तराईले पृथ्वीनारायण शाहले बनाएको हो कि त्यहाँको रुख पृथ्वीनारायण शाहले उमारेको हो सैलुङ डाँडा पृथ्वीनारायण शाहले उमारेको हो बागमती उसले बोकेर ल्याएको हो तमर चाहिँ अहिलेको राजा र अहिलेको शासकहरूले तमर नदी ल्याएको सप्तकोशी नदी के अरे तामाकोशी नदी ल्याएको हो उनीहरूले के भन्नुपर्छ त्यो त हजारौँ वर्षदेखि त्यहाँ छ त्यो भूमि छ त्यहाँनिर त्यसले गर्दाखेरि मित्रहरू यदि अब हामी नेपालमा पनि केही गर्ने हो भने आदिवासीहरूबाट सिक्नु पर्यो सिङ्गो देशले आदिवासीहरूबाट जुन सोचाइ छ त्यो सिक्नु पर्यो खोला पहिरो गयो प्लेन एक्सिडेन्ट भयो भर्खरै हेलिएसियनमा हाम्रै आफ्नै भाइ क्याप्टन पर्यो बाढी पहिरोबाट गइरहेको छ मान्छेहरू कति संसारमा सबैभन्दा असुरक्षित देश चाहिँ मलाई नेपाल भइरहेको छ प्रकृति प्रकोप किन भन्दा त्यहाँको आदिवासीहरूसँग केही मतलब छैन हामीलाई केही सोधिँदैन मानौ हामी केही असभ्य जस्तो राष्ट्रले सोचिरहेछ त्यसले गर्दा म यहाँलाई भन्न खोजेको संसारले आदिवासीको दर्शनबाट सिक्नु पर्यो र नेपालमा पनि केही गर्ने हो भने त्यहाँका राईहरूसँग त्यहाँको तामाङहरूसँग त्यहाँका चाहिँ मतलब के अरे गुरुङ मगरहरूसँग लिम्बू राईहरूसँग धिमालहरूसँग जो एउटा जीवन पद्धति थियो धिमाललाई थारूलाई किन मलेरियाले छुन सकेन
सिक्लेस भन्ने रोग किन थातलाई मात्र लाग्यो त्यो मलेरिया सँग संघर्ष गर्दा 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 एक खालको चाहिँ मलाई के रे त्यो सिक्लेस भन्ने रोग चाहिँ थातलाईसम्म थातलाई मात्र यति लागिरहेको छ त्यो शताब्दीसम्म त्यो मलेरिया सँग संघर्ष गर्दाखेरि गर्दा गर्दा त्यो रोग लाग्दो रहेछ त्यो दबाई खाएरै निको नहुने त्यो रोग अहिले भनेको छ जेनेटिकली त्यसको उपचार गर्नुपर्छ अरे पुरा ब्लडै भनेर फिल्ट्रेसन गरे भने मात्रै त्यो रोग हुन्छ किनभने त्यहाँ चाहिँ मतलब के अरे तराईमा त्यति पुरानो त्यहाँ हाम्रो इतिहास छ अनि हामीलाई नसोधिकन हामीलाई बाइपास गरेर नेपाल अगाडि बढाउन चाहने साथीहरूको सपना त्यो कृष्ण भीरमै झरेर त्रिशुलीमा जान्छ जान्छ त्यो सपना पुरा हुँदैन हामीलाई बाइपास गरेर नेपालका आदिवासीलाई बाइपास गरेर नेपाल बनाउने सपनाहरू सबै कृष्ण भीरबाट लडेर त्रिशुलीमा जान्छन् यो त म ठोक्का दिएर भन्छु देश बनाउने हो भने त्यहाँका आदिवासीहरूले हामीलाई पनि सोधिदियोस् हरेक कुरामा हामीलाई पनि राखियोस् सङ्ख्याको आधारमा होइन सङ्ख्यैमा पनि उहाँहरूले दिएको रफ डाटामा पनि आदिवासीहरू त्यहाँ फर्स्ट स्थानमा छौँ हामी सङ्ख्या मात्रै होइन त्यहाँ शक्तिको हिसाबले ऐतिहासिक हिसाबले हामीलाई सोध्नुपर्छ भने हाम्रो भनाइ हो अब अर्को कुरा संसारमा जस्तो महाथिरले त्यहाँ गएर भन्यो पहिले जातीय कुरा मिलाउनुहोस् अब यहाँ आउनु होइन यत्रो मान्छे यहाँ हुनुहुन्छ त प्रतिनिधि मात्रै नै आउनुभएको छ तपाईँहरू अब 5 लाखको हारारीमा यहाँ कुरा आइरहेछ त्यसमा आदिवासीहरूको सङ्ख्या एकदमै धेरै छौँ हामी धेरै ठाउँमा हामी छौँ 34 लाख मान्छे अहिले बाहिर छौँ भन्ने कुराहरू आइरहेको छ ल भोलि लिम्बुवान दियोस् त भोलि तामाङ सालिङ दियोस् त यहाँ जति कमाएको पैसा तामाङ सालिङ दियोस् या मगरात होस् या शेर्पावान जो हामी मागिरहेको छौँ 10-10 प्रान्तको कुराहरू त्यो दियोस् म त्यसको जिम्मेवारी मलाई मेरो आत्मा मेरो देहले भन्छ हामी दिनमा चाहिँ मतलब के अरे 200 रुपियाँ खर्च गर्न गर्थ्यौँ भने त्यो चिज हामी पाएको दिनदेखि हामी 10 रुपियाँ मात्रै खर्च गरेर हामी 190 रुपियाँ त्यो ठाउँमा लगानी गर्छौँ त्यत्रो चाहिँ हामीसँग क्षमता छ हामी त्यो विश्वबाट हामी त्यो आयोजन गर्छौँ युकेमा मात्रै लिम्बूको मात्रै 2400 घर म त्यहाँ एक महिना बस्दा घुमेर आएको थिएँ लिम्बूको मात्रै 2400 घर अब त्यो एउटा घर कति होला युकेमा बेच्दाखेरि अनि त्यो सबै पैसा चाहिँ मतलब ल्याएर लिम्बुवानमा लागू गर्ने स्थिति त्यस्तै गुरुङको कुरा भिन्नै छ तामाङको कुरा भिन्नै छ त्यो लगानी गर्ने स्थिति भयो भने के हुन्छ त्यसैले गर्दा सबैभन्दा पहिले म कुनै पार्टीलाई दोष दिँदा म नेपालबाट आएको छु म अहिले नेपालको प्रतिनिधि हुँ यो विदेश हो मैले यहाँ कसैलाई गाली गर्नु पार्टीगत गाली मेरो हुँदैन तर मेरो नीतिगत कुराहरू हुन्छ र मेरो सबैलाई पहिले अनुरोध के भन्छ जस्तो महाथिरले भन्यो त्यस्तै नेपालको सन्दर्भमा जातीय कुरा मिलाउनुहोस् पहिले त्यहाँ सबै पार्टीहरूलाई भनिरहेछ पहिले जातीय कुराहरू मिलाउनु पर्यो हाम्रो जुन आवाज उठेको छ जातीय कुरा यो मिलाउनु पर्यो होइन भने त ठोकाठोक हुन्छ भनेर प्रश्नै भनेको छ हामीले ठोकाठोक हुन्छ अब अस्ति काठमाडौँबाट त्यो कुरा सुरु भइराखेको छ अस्ति एक झडप पर्यो एक दुई झडप पर्यो तर अब हामी फेरि त्यो पछि हट्ने मनस्थितिमा हामी छैनौँ अहिलेको यङ जेनेरेसन त्यो बिचारा मन्त्री यसो रातदुत फातदुत हुन्छ नि यसो घर बङ्गला सङ्गला यस्तो उस्तो जर्नेल कर्नेलले 2-4 करोड 2-4 अरबले कम्तीमा अहिलेको युवा पुस्ता जो एउटा नयाँ सोचको साथ एउटा आदिवासी र नेपाली जनताको मुक्तिको लागि जो आएको छ त्यो रोकिनेवाला छैन म यहाँ घोषणा गर्छु कुनै डेडिकेटली लड्ने भन्ने लड्ने बहस तर्क गर्ने भने तर्क गर्ने मैले त्यही भनिहालेँ कति पढिया छ तिमीहरू आऊ ओपन च्यालेन्ज बहस गर्छौँ हामी 1 घन्टा 2 घन्टा 3 घन्टा तिमीहरू टिभी च्यानलमा आऊ बहस गर्छौँ हामी कुन भाषामा बहस गर्न चाहन्छौँ के गर्न चाहन्छौँ हामीसँग के दर्शन शास्त्रको बारेमा आइडियाको बारेमा के गर्न चाहन्छौँ कि लड्ने भिड्ने के कुरामा गर्न चाहन्छौँ कि भाषण गर्ने कुरामा के कुरामा हामीसँग प्रतिस्पर्धा गर्न चाहन्छौँ हामी रेडी भएर आएको छौँ जस्तो उमाले हिजो जसरी 2-4 जना मान्छेहरूलाई यसो घुमाएर मन्त्री सभाध्यक्ष सभासद के संविधान सभा अध्यक्ष के दिएर जसरी घुमायो नो यङ जेनेरेसन त्यसरी घुम्नेवाला छैन एकदमै डेडिकेटेड कि केही न केही हुन्छ केही न केही गर्ने सोचको साथ एउटा नयाँ पुस्ता नेपालमा जन्मिसकेको छ म यो कुरा यहाँलाई राख्न चाहन्छु त्यहाँ पनि त्यही मैले त्यसरी भनिरहेछु केही हुन्छ त्यसरी खेलाँची जसरी हिजो एउटा चाहिँ मतलब के हेर्दै जानुहोस् तपाईँहरूले पनि अब सुन्दै हेर्दै जानु होला होइन यो हिउँदभरिमा मतलब नेपालमा केही हुन्छ
हामी त्यसरी त्यति सजिलै जुन किसिमले उनाले मनमानी गरे जुन किसिमले गरे त्यति सहीले के गर्न छोड्छ छोड्दैन अबको पुस्ताले छोड्दैन हामी त्यसरी तयार भइरा छौ र मैले यही भने मित्रहरु सबैभन्दा पहिले जातीय कुरा मिलाउनु पर्यो अमेरिका किन विकास भयो भन्दा आजभन्दा 240 वर्ष अगाडि संघीय शासन ल्याए थे सबै जातिको मिलाए पहिले त अमेरिकाले विकास गरेको मात्रै देख्ने तर अमेरिकाको जग के हो 50 वटा स्टेट नदेख्ने त्यस्तो पनि हुन्छ अब त्यस्तै स्विजरल्यान्डको शान्ति विश्वमा शान्ति छ मात्रै भन्ने तर स्विजरल्यान्डको सबै अफिसहरुमा चारवटा भाषाबाट जुन भाषाबाट पनि निवेदन दिन्छ दिना हुन्छ त्यहाँ 17 18 वटा प्रान्त छ क्यान्टोनहरु छ भनेर चाहिँ किन नबुझ्ने त्यसना भाइले जस्तै मलाई यहाँ मलेसियामा यहाँ आएपछि मैले लेखे दाइ तपाईले भनेको गलत हो मलेसिया विकास भएको चाहिँ त्यो प्रान्तको कारणले हैन हामी मलेसियन एक हौ भन्ने उनीहरुमा भावना छ अनि त्यहाँदेखि चाहिँ उनीहरुले चाहिँ विकास गरेको भने मैले भने त्यो एक हौ भन्ने भावना चाहिँ कहाँबाट आयो त भन्दै छ हो त्यो भावना चाहिँ उनीहरुको 13 वटा स्टेट अनि उनीहरुको 4 वटा संघीय स्वायत्त स्वराज्यहरु सबैको झण्डा राख्ने अधिकार दियो पछि हामी मलेसियन हौ भन्ने उनीहरुले पनि गर्व आयो हो त्यस्तै बुझेको भाइ हामीले पनि नेपालमा अनि नेपालमा हामी सबै हौ भन्छ त्यहाँ तामाङ चाहिँ दास लिम्बू चाहिँ दास मगर चाहिँ दास शेर्पा चाहिँ दास गुरुङ चाहिँ दास हुनुपर्ने सिक्किममा अहिले भर्खरै सिक्किममा बुझ्नु भएन तामाङ भाषा लिम्बू भाषा एमएसम्म लिम्बू भाषा त अहिले एमएसम्म सरकारले भर्खरै ओपन गरिदियो बिएसम्म त पढाइ हुन्थ्यो अरे अर्काको देश हो नि त्यो अर्काको देशमा लिम्बू भाषा एमएसम्म पढाइ हुने तामाङ भाषा पढाइ हुने दार्जिलिङ भनेको अर्काको देश हैन सुभाष घिसिङ त्यहाँको चाहिँ चीफ मिनिस्टर हुने मतलब के ठुलो एडमिनिस्ट्रेटर हुने विमल गुरुङ एडमिनिस्ट्रेटर हुने पवन चामलिङ चाहिँ मतलब सिक्किममा एडमिनिस्ट्रेटर हुन सक्ने अनि यहाँ हुन नसक्ने हो अब यस्तो कुरा मानिँदैन मानिँदैन यस्तो कुरा यस्ता षड्यन्त्र सबै बुझेका छौँ हामीले मानिँदैन त्यसले त्यही कुरा हुने पुँजीवादी मात्रै होइन अमेरिका मात्रै होइन रुसलाई हेर्नुहोस् कम्युनिस्ट साथीहरू हुनुहुन्छ भने मैले पार्टी तोकेर बोल्नु पाइनँ तर प्याकेज प्याकेज बोल्नु पाएँ नि पुँजीवादी साथीहरू हुनुहुन्छ भने अमेरिकालाई हेर्नुहोस् अमेरिकाको डेभलपमेन्टको आधार के हो त भन्दा सङ्घीयता रुसको साथीहरू लेनिनलाई महान मान्ने साथीहरू हुनुहुन्छ भने 1917 रुसमा लेनिनले क्रान्ति गर्दाखेरि रुस बनायो नि युएसएसआर बनायो नि त युनाइटेड स्टेट अफ सोभियत रिपब्लिक भनेर 14-15 राज्यलाई मिलाएर संघीय कम्युनिस्ट बनायो यता संघीय कम्युनिस्ट बनायो उता संघीय पुँजीवादी बनायो अमेरिका अमेरिकाले तर जग चाहिँ के छ दुईटैमा संघीय नै छ नि त चाहे कम्युनिस्ट होस् चाहे पुँजीवादी होस् दुईटैले संघीयता चाहिँ मतलब टेकेर गएका छन् अनि पो उनीहरू डेभलप भएको छन् त त्यसपछि इन्डिया हेर्नुहोस् इन्डियाले कराएर हुन्छ हामीले उसले महात्मा गान्धीले जवाहरलाल नेहरूले त्यतिखेरै उनीहरूले के गर्यो पहिचान सहितको सङ्घीयता गरिदियो पन्जाब प्रान्त छ त्यहाँ होइन तमिलको प्रान्त छ त्यहाँनिर नागाहरूको छ अनि त्यहाँ नागाल्यान्ड भनेर त्यसै इन्डियालाई गाली गरेर हुन्छ ऊ मजबुत छ किनभने उसले सबै जातिहरूलाई आफ्नो स्वायत्त प्रान्तहरू दिएको छ त्यसले गर्दाखेरि अब यही मलेसियाको कुरा आयो मलेसिया किन सशक्त भयो भन्दाखेरि सबैलाई अब यहाँ त हामीले देखिरहेका छौँ एउटा देश विभिन्न झन्डा 13 झन्डा होइन अनि सबैले मेरो मलेसिया भन्ने भयो हो यहीबाट जिस्ट हुन्छ र अहिले हामी आदिवासीले पनि भन्न खोजेको सबैभन्दा मुख्य कुरा पहिले जातीय कुरा मिलाउनु पर्यो क्या जातीय कुरा मिलाएपछि चाहिँ देश चाहिँ एकदम स्ट्रङ हुन्छ भन्ने कुरा चाहिँ हामीले भन्यौँ अब त्यति मात्रै होइन मित्र अझै अलिकति अलिक दर्शकको पनि कुरा गरौँ म त्यही त्यही लाइनबाट आउँदै थिएँ तपाईँलाई थाहा छ 1965 यो इन्डिया इन्डोनेसियाको राजधानी बाङडुङ भन्ने ठाउँमा त्यतिखेर महेन्द्र थियो नेपालबाट चाइनाबाट चाउएनलाईहरू थियो उनीहरूले के गर्यो भने असंलग्न राष्ट्र भनेर एउटा ठुलो सम्मेलन गरे पहिलोपल्ट नन एलायन्स कन्फ्रेन्स भन्थे अहिले पनि त्यो असंलग्न राष्ट्रको सम्मेलन हुन्छ त्यो भनेको के हो भने इङ्ग्लिसमा चाहिँ नन एलायन भनेको असंलग्न त्यो भनेको अमेरिकातिर पनि संलग्न नहुने के अरे रुसतिर पनि संलग्न नहुने जुन बुद्धले भनेको छ नि पञ्चशील त्यो पञ्चशीलको आधारमा सह अस्तित्वको सिद्धान्त बोकेर अगाडि जाने भन्ने नै
भारत पाकिस्तान नेपालहरु जस्तो सानसानो देशहरुको भुटानहरु यस्तो देशहरुको चाहिँ परराष्ट्र नीति चाहिँ असंलग्न सहअस्तित्व पञ्चशील भन्छ नि बुद्धले त्यो आधारमा नेपालको परराष्ट्र चाहिँ अगाडि जाने हो अब देशको सिद्धान्त चाहिँ असंलग्न हुने सहअस्तित्व हुने अनि यता बाहिरी परराष्ट्र नीति चाहिँ अनि देशमा चाहिँ एउटै नि मात्र हालिमानी चलाउने जब देशको सिद्धान्तै के छ भने हामी कम्युनिस्टतिर पनि नहुने कम्युनिस्टतिर कांग्रेस मतलब पुँजीवादीतिर पनि नजाने सबैलाई समेटेर जाने खालको सहअस्तित्व बोकेर जाने भन्ने देशले आधिकारिक परराष्ट्र नीति चाहिँ त्यो लिने अनि देशमा चाहिँ एउटै जातिको हालिमुहाली चलाको छ एउटै भाषाको हालिमुहाली चलाको छ त्यो देश फेल नभएर के चाहिँ हुन्छ त्यसैले गर्दा मित्रहरु सैद्धान्तिक रूपमा यो ठाउँ कति हुन्छ तर भोलिको दिनमा हामी छलफल गर्दै जाउँला सैद्धान्तिक रूपमा पनि हाम्रो परराष्ट्र नीति हाम्रो त्यहाँको भौगोलिक अवस्था र त्यहाँको नीतिहरु मिलेको छैन नेपालले लिनुपर्ने नीति भनेको सहअस्तित्व सबै जात जातिलाई समेट्ने सबै इतिहासलाई समेट्ने नीति लिनुपर्छ त्यो नीतिले मात्र नेपाललाई बचाउँछ भनेर मैले यहाँ भनिरहेको छु मित्रहरु त्यसको लागि सबैभन्दा पहिलो काम के हो त भन्दा अहिले नेपालमा उठेको कुरा चाहिँ 10+1 एमा फेरि अब 10+1 भन्नाले अब क्लास पनि छ 11 क्लास हैन तर अहिले कुरा उठेको चाहिँ 10+1 प्रान्त पहिचानको आधारमा भौगोलिक आधारमा 10 प्रान्त भनेको लिम्बुवान 1 किराँत फम्बुवान 2 अनि शेर्पाहान 3 तामाङ सलिङ 4 नेवा 5 तमुवान 6 मगरात 7 खसान 8 थरुवाट 9 मधेश 10 र गैर भौगोलिक उत्पीडित दलितहरुको 1 र त्यो अन्तर्गत फेरि अल्पसंख्यक जातिहरुको आदिवासीहरुको 26 27 वटा चाहिँ अधिकार सम्पन्न स्वायत्त चाहिँ मतलब क्षेत्रहरु त्यसैले गर्दा अहिले हामीले 10+1 भनेर हामीले कुरा उठाइरहेका छौं र मित्रहरु अहिले नेपालमा एकदमै चर्किएको कुरा चाहिँ के हो भन्दा 10+1 अहिले सात प्रान्तमा हामीलाई अल्झाउन आट्यो सात प्रान्तमा के भयो तामाङ सालिङ र के रे नेवाहरु झगडा गर्ने किराँत र लिम्बुवानहरु झगडा गर्ने अनि तमुवान र मगरातहरु झगडा गर्ने तमुवान र थरुवा झगडा गर्ने खसान